नमस्कार साथीहरू, टेक्निकल एरा च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ हजुरकै टेक्निकल साथी ईश्वर पौडेल र सधैँ चाहिँ आज पनि एउटा अनलाइन अर्निङको भिडियो लिएर हजुरको समक्ष आएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा अरू भिडियो पनि रहेका छन्, हेर्नुहोला र यदि मन परेमा सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गर्न नबिर्सनुहोला। र आजको टपिक रहेको छ अनलाइन अर्निङ्स। केही समय तपाईले इन्टरनेटमा स्पेन्ड गरेर तपाईले डेली बेसिसमा आफ्नो मोबाइलमा रिचार्ज कार्ड हाल्न सक्नुहुनेछ र यदि तपाईले मेहनत गर्नुभयो भने अथवा अलि राम्रोसँग तपाईले मेहनत गरेर यो एप्सलाई चलाउनु भयो भने त्यसमा दिएको टास्कहरू पुरा गर्नुभयो भने तपाईले थोरै भनेको पनि 30,000 to 40,000 तपाईले मन्थली कमाउन सक्नुहुन्छ। तर त्यसको लागि मेहनत चाहिँ चाहिन्छ र तपाईलाई आज म सिकाउन गइरहेको छु त्यो कसरी गर्ने भनेर। त्यसको लागि तपाईले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। कुन एप्स भन्ने तपाईलाई म देखाउन गइरहेको छु। त्यसको लागि तपाईले एउटा इलेक्ट्रोनियम भन्ने एउटा एप्स छ, त्यसलाई तपाईले डाउनलोड गर्नुस्। डाउनलोड गरेर इन्स्टल गर्नुस्। यो प्ले स्टोरमा पाइन्छ। तपाईलाई कुनै लिंक चाहिँदैन यसको लागि। प्ले स्टोरमा आउनुस् र इलेक्ट्रोनियम सर्च गर्नुस् हैन। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ अनि यसरी ओपन गर्नुस् हैन। ओपन गरिसकेपछि तपाईले यहाँनिर लगइनको मेथड दिएको हुन्छ। तपाईले जेबाट पनि लगइन गर्न सक्नुहुन्छ। जस्तो अब फेसबुकबाट गरे नि भयो हैन तपाईलाई, अथवा म फेसबुकबाट गर्दिन भनेर तपाईले भन्नुहुन्छ भने अरूबाट पनि गर्न मिल्छ हैन। त्यसको लागि मैले चाहिँ साइन अपमा क्लिक गरे। साइन अपमा क्लिक गरेर मैले यसमा आइडी पासवर्ड हाल्न गइरहेको छु र त्यसमा अनि क्रिएट एकाउन्टमा क्लिक गर्नुस् हैन। र तपाईले यहाँ सोच यहाँनिर जुन तपाईले देख्न सक्नुहुन्छ यस आई लिभ हियर भनेर भन्नुस् हैन। यस्तो गरिसकेपछि तपाईलाई माथिपट्टि एउटा तपाईको जुन तपाईले जीमेल आइडी हाल्नु भएको छ त्यहाँ एउटा कोड आइसकेको हुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ माथिपट्टि जुन एउटा कोड आइसकेको छ त्यो अहिले कहाँनिर हाल्ने भनेर तपाईलाई म सिकाउँछु हैन। यसको लागि चाहिँ अब तपाईले यो भइसक्यो। तपाईले जस्तो अब एक्टिभ इटिएन रिवार्ड्स भन्ने हुन्छ नि, यसमा क्लिक गर्नुस् हैन। तपाईलाई सोध्छ यदि 4 वर्ष 14 वर्ष भन्दा माथिको भनेर सोध्छ हैन। अनि त्यसपछि यस म हो भनेर तपाईले यसमा क्लिक गर्नुस् हैन। यसमा क्लिक गरिसकेपछि लेट्स स्टार्टमा क्लिक गर्नुस् र तपाईले यहाँनिर एउटा के हुन्छ भने चाहिँ कपी द गेस्चर, यो गेस्चर गरेर चाहिँ तपाईले एउटा सेल्फी लिएर चाहिँ यसलाई पठाउनु पर्ने हुन्छ। किनभने यिनीहरूले जस्तो अब तपाईँ रोबोट पनि हुनसक्छ अथवा कुनै हुनसक्छ भनेर तपाईँलाई यो एउटा दिएको हुन्छ। जुन तपाईँले चाहिँ यहाँको जुन गेस्चर देखाएको हुन्छ त्यही गेस्चरमा तपाईँले आफ्नो पोजिसन दिएर तपाईँले आफ्नो एउटा सेल्फी लिनुपर्ने हुन्छ। त्यसको लागि म चाहिँ लिन गइरहेको छु र यहाँ भनेको छ थ्याङ्क यू फर द टेकिङ द टाइम टु सबमिट योर सेल्फी भनेर भनेको छ। वी विल आस्क फर वन मोर सेल्फी क्लोजर टु योर पे आउट डेट। जस्तो अब मलाई कुनै दिन मेरो पे आउट दिन थाल्यो भने मैले अब जस्तो रिचार्ज कार्ड हाल्न थाल्यो भने त्यसको लागि चाहिँ फेरि यसले यही सेल्फी माग्छ हैन। किनभने चाहिँ अरूले पनि यो युज गर्न सक्छन् भनेर उसको चाहिँ एउटा सेक्युरिटी टाइपको यो चाहिँ हैन। अनि यस्तो देख्न सक्नुहुन्छ तपाईले एक्टिभ मेम्बर्सहरू जति जस्तो 2,51,904 जना चाहिँ अहिले एक्टिभ मेम्बर्स रहेका छन् हैन। तपाईले यसमा कसरी रिवार्ड कमाउन सक्नुहुन्छ भनेर तपाईलाई यहाँ देखाउन गइरहेको छु। जस्तो फर्स्टमा तपाईले एक्टिभेट माई वालेट भन्ने क्लिक गर्नुस् हैन। यसमा तपाईले देख्न सक्नुहुन्छ जस्तो सेटअप पिन, तपाईले पिन राख्नुभयो भने तपाईलाई 5 इटिएन दिनेछ। कन्फर्म इमेल एड्रेस तपाईले कन्फर्म गर्नुभयो भने तपाईलाई 5 इटिएन दिनेछ हैन। अनि जस्तो अब तपाईले यहाँ बेसिक इन्फर्मेसन तपाईले भर्नुभयो भने आफ्नो बारेमा भर्नुभयो भने तपाईले 5 इटिएन दिनेछ। र एक्सेप्ट सेक्युरिटी नोटिस भन्ने छ जुन चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले त्यो क्लिक गर्नुभयो भने तपाईलाई 5 इटिएन दिनेछ। प्रुभ यु आर ह्युमन, जस्तो तपाईँ जस्तो अब म रोबोट होइन भनेर जुन एउटा प्रुभ गर्नुपर्ने हुन्छ त्यो पनि गर्नुभयो भने तपाईलाई फेरि 5 इटिएन दिनेछ। फर्स्टमा जस्तो अब सेटअप पिन हान्नु पर्यो हुन्छ हैन। जस्तो मैले 1 2 3 4 5 मैले राखिदिन्छु हैन। फेरि यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ 1 2 3 4 5। जुन यो राखिसकेपछि तपाईलाई रिवार्ड इटिएन भनेर यसरी कङ्ग्रेचुलेसन भनेर आउँछ हैन। जस्तो यो सबै तपाईले प्रोसेस गर्नुभयो भने तपाईलाई 5 इटिएन 5 इटिएन 5 इटिएन सबैमा दिन्छन् हैन। त्यसपछि तपाईले जस्तो अब र तपाईले सबै कन्फर्म गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पेन्डिङ ब्यालेन्स भनेर 26.26 इटिएन रहेको छ यो चाहिँ हैन। यो चाहिँ जस्तो पेन्डिङ ब्यालेन्समा छ। पे आउट भनेको चाहिँ तपाईले 100 इटिएन कमाउनु भयो भने मात्र पे आउट हुन्छ, नभए अनि त्योभन्दा अगाडि चाहिँ पे आउट हुँदैन। र तपाईलाई म सिकाउन गइरहेको छु कसरी टपअप गर्ने भनेर, कसरी तपाईले ब्यालेन्स हाल्न सक्नुहुन्छ भनेर तपाईले देख्न सक्नुहुन्छ। यहाँ टपअप्स भनेर देख्न सक्नुहुन्छ। टपअप्समा क्लिक गर्नुस् हैन। जुन मैले चाहिँ यो सबै भरिसकेको छु त्यसको लागि अनि तपाईले देख्न सक्नुहुन्छ टपअप माई नम्बर्स भनेर तपाईले क्लिक गर्नुस् त्यसमा हैन। क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डिसहोम डिटिएच नेपाल भन्ने छ, एउटा एनसीएल नेपाल भन्ने छ हैन। एनटीसी को छ। तपाईले जस्तो मेरो एनसीएल को लागि म गए हैन।
तपाईँले जस्तो 50 रुपियाँ हाल्नु पऱ्यो भने तपाईँलाई होइन तपाईँले 142 इटिएन चाहिँ तपाईँसँग हुनुपर्छ होइन। त्यसको लागि तपाईँले चाहिँ त्योभन्दा थोरै भयो भने चाहिँ तपाईँले हाल्न सक्नुहुन्न र 142 इटिएन कमाउनु भनेको एकदम इजी हो, कुनै पनि छैन। तपाईँले यदि राम्रोसँग रिफरल गर्नुभयो भने अरूले तपाईँको डाउनलोड गरिदियो भने तपाईँको एकैछिनमा हुन्छ। सो तपाईँले फर्स्टमा इटिएन कमाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ जस्तो अब तपाईँले यहाँनिर जानुहोस् होइन, जेनेरेटमा जानुहोस्, जेनेरेट मोर इटिएनमा जानुहोस्, त्यसपछि तपाईँले भ्यू रिफरल प्रोग्राम देख्न सक्नुहुन्छ। यसमा गएर तपाईँले कमाउन सक्नुहुन्छ। जब यहाँनिर गएर तपाईँले देख्न सक्नुहुन्छ यो रिफरल कोड भनेर देखाएको छ, यो रिफरल कोड भनेर। यो यदि तपाईँले यो रिफरल कोड हाल्नुभयो भने चाहिँ तपाईँले मैले कमाएँ भने त्यसबाट तपाईँले पर्सेन्ट पाउन सक्नुहुनेछ। जस्तो अब अहिले मेरो भनेको जस्तो युट्युबमा जान्छ भिडियो र भिडियो धेरैले हेर्छन् नि होइन, त्यो हेरिसकेपछि धेरै मान्छेले डाउनलोड गरेका हुन्छन् र डाउनलोड गरिसकेपछि तपाईँले मेरो यो रिफरल कोड हाल्नुभयो भने चाहिँ तपाईँले त्यसबाट पर्सेन्ट पाउनुहुनेछ। जतिजनाले मेरोबाट कमाएका हुन्छन्, हालेका हुन्छन्, त्यहीबाट तपाईँले अलिकति पर्सेन्ट पाउनुहुन्छ। त्यसैले तपाईँले यो कोड युज गर्नुहोस् होइन। यो कोड युज गरिसके तपाईँले अर्निङ पनि अलि धेरै हुन्छ। तपाईँले रिफरल कोड कसरी हाल्ने भनेर चाहिँ यहाँनिर इन्टर रिफरल कोड भन्ने हुन्छ होइन, त्यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर तपाईँको हुन्छ, त्यसमा क्लिक गरेर तपाईँले सबमिट गरिदिनुहोस्। यो 3973E7 भन्ने कोड छ नि, त्यो हालेर तपाईँले कोड सबमिट गरिदिनुहोस् होइन। त्यो गरिसकेपछि तपाईँले अरूलाई रिफरल कोड पठाउनको लागि तपाईँ माथिपट्टि कोड दिन्छ, जुन चाहिँ माथिपट्टि कोड देख्न सक्नुहुन्छ। त्यही कोड हालेर तपाईँको साथीहरूलाई पठाउनुहोस् र साथीहरूले डाउनलोड गरेर त्यो कोड युज गर्यो भने तपाईँलाई पैसा आउँछ र तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। र अर्को भनेको एकदमै पैसा कमाउन मन छ, तपाईँलाई एकदम टाइम दिन सक्नुहुन्छ भने तपाईँहरूले एकदमै धेरै कमाउन सक्नुहुन्छ। यसको लागि तपाईँले 30-40 हज़ार मन्थली पनि एकदम इजिली कमाउन सक्नुहुन्छ। त्यसको लागि कसरी हो भने म तपाईँलाई सिकाउन गइरहेको छु। फर्स्टमा तपाईँले लग इन्टु एनी टास्क भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् होइन। यसमा क्लिक गरिसकेपछि जस्तो यो रिडाइरेक्ट भएर एउटा ब्राउजरमा ओपन हुन्छ होइन। तपाईँलाई म यो जुन यो ब्राउजर मैले ओपन गरेको छु, यसमा जुन मैले राखेको छु यो भनेको एउटा ब्राउजर हो, यसबाट पनि पैसा कमाउन सकिन्छ भनेर तपाईँलाई त्यो पनि म छिटै भिडियो बनाउँछु। त्यसको लागि यो अहिले मैले चाहिँ एउटा चेक गरिरहेको छु कति पैसा दिन्छ अहिले, कति निकाल्न मिल्छ कि मिल्दैन भनेर जुन चेक गरिरहेको छु। यदि मिल्छ र राम्रो पैसा दिन्छ भने म तपाईँलाई यो ब्राउजरको बारेमा नै सिकाउँछु। जस्तो मैले यो ब्राउजरमा खोलिरहेको छु नि, यो अहिले चलाइरहेको छु, यो ब्राउजरले मलाई पे गर्छ। त्यसको लागि त्यो पनि म भिडियो छिटै बनाउने छु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर राख्नु होला, किनभने चाहिँ नोटिफिकेसन छिटै आउनेछ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी एनी टास्क भनेर जुन यो सर्फेस खोलिसकेपछि तपाईँले यहाँनिर आफ्नो जुन प्रोफाइलहरू भर्नुपर्ने हुन्छ होइन। प्रोफाइलहरू भरिसकेपछि तपाईँले यहाँनिर 3टा धर्कामा देख्न सक्नुहुन्छ होइन, ब्राउज क्याटेगोरी भनेर देखाएको छ, त्यसमा क्लिक गर्नुहोस् होइन। तपाईँले जस्तो डिजाइनर छ, यहाँनिर मार्केटर्स छ, अनि त्यसपछि राइटर एन्ड ट्रान्सलेटर छ होइन, सबै छ तपाईँको। यहाँनिर तपाईँलाई कुन चाहिँमा एकदम अलिकति तपाईँ स्किलफुल हुनुहुन्छ, तपाईँको स्किल केमा छ त्यसमा क्लिक गर्नुहोस्। जस्तो अब डिजाइनरमा के हुन्छ भनेर देखाउनु गएको छु। जस्तो अब यहाँनिर तपाईँले देख्नुहुन्छ ब्यानर एड्स रहेछ होइन, बर्थडे एन्ड वेडिङ पार्टीको इन्भिटेसन कार्डहरू त्यस्तो बनाएको तपाईँलाई पे गर्छ यसले होइन। ब्यानर्समा हेर्न सक्नुहुन्छ तपाईँले होइन, जस्ट एउटा नाम लेखेर माथिपट्टि पोइन्ट जुन बनाइदिएको छ नि, त्यति बनाएको पनि तपाईँले $1 प्राप्त गर्न सक्नुहुन्छ होइन। र यस्तो जुन यो बिटकोइनको जस्तोको देखाएको छ, यसमा पनि तपाईँले $1 प्राप्त गर्न सक्नुहुन्छ। जस्ट एउटा यो टाइप गरेर जुन देखाएको छ नि तपाईँलाई यो सर्भिसमा देख्न सक्नुहुन्छ, यति मात्र तपाईँले गरिदिनु भयो भने कसैको होइन, तपाईँले $5 पाउनुहुन्छ यसमा। तपाईँले हुन्छ नि, तपाईँले देख्न सक्नुहुन्छ होइन। कुन चाहिँ गऱ्यो भने यो चाहिँ जस्ट एउटा ब्यानर मात्रै हो होइन, यसमा तपाईँले अरू पनि यसमा धेरै छन् होइन। तपाईँले यसमा यसरी जुन यति मात्र बनाइदिएको तपाईँलाई $10 छ, कसैमा $10, $15, $20 हुन्छ नि। तपाईँले एकदम इजिली यसको लागि कुनै गाह्रो कामै छैन कि यो गाह्रो कामै होइन कि। जस्तो म तपाईँलाई देखाउँछु, एउटा देखाउनु गइरहेको छु होइन। फर्स्टमा तपाईँ मेरो ग्यालेरी खोलेर देखाउँछु होइन। जस्तो मैले अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नि होइन। जस्तो यो मैले चाहिँ जुन चाहिँ मेरो यो युट्युबको हो होइन, यसलाई मैले बनाएको चाहिँ यो म आफै बनाएको हो र यति नै तपाईँले बनाउनु भयो भने $5 to $10 तपाईँलाई पे गर्छ। यस्तै बनाएर तपाईँले अरूलाई बुझाउन सक्नुभयो भने जस्तो हुन्छ नि, यो मैले जुन बनाएको छु यति मात्रै बनाएर पनि तपाईँले $5 to $10 प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि एकदमै इजी छ यो पैसा कमाउन लागि। तपाईँले यति टाइम दिन सक्नुहुन्छ, तपाईँसँग अलिकति स्किल छ भने तपाईँले कमाउन सक्नुहुन्छ। कसरी भन्ने तपाईँलाई थाहा छैन भने कमेन्ट गर्नुहोस्, म यसको लागि अर्को फेरि भिडियो बनाइदिनेछु। यो भिडियो धेरै लामो हुन्छ किनकि चाहिँ म धेरै लामो भिडियो बनाउन चाहन्न, हेर्न पनि अलिकति मजा आउँदैन, त्यस कारणले तपाईँले यसरी कमाउन सक्नुहुन्छ। अनि तपाईँले अब रिफरल गर्नुभयो भने तपाईँले ब्यालेन्स छिटै हाल्न सक्नुहुन्छ। र यो भनेको अलिकति मेहनतको काम हो, यो पनि गर्न सक्नुहुनेछ। र
यति नै हो गाइज, र यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै अनलाइन अर्निङ्सको भिडियो, टेक्निकल रिलेटेड भिडियोजहरू लिएर हजुरको समक्ष आउनेछु, जुन तपाईँको लागि एकदमै धेरै फाइदाजनक हुनसक्छ। र त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गर्नुहोला, जसले गर्दा हाम्रो च्यानलमा कुनै भिडियो अपलोड भयो भने तपाईँले छिटै नोटिफिकेसन पाउनुहुनेछ र सबैभन्दा अगाडि हेरेर तपाईँले त्यसको फाइदा लिन सक्नुहुनेछ। हस्त, धन्यवाद गाइज।